एउटा महत्त्वपूर्ण जानकारी क्रोएशियन एम्बेसी बारे VFS बारेमा। यदि तपाईँ आफ्नो कागजात पेश गर्न VFS जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोस्। यदि तपाईले पुरानो पासपोर्टमा पर्मिट निकालेर नयाँ पासपोर्टमा VFS गर्दै हुनुहुन्छ भने नयाँ पुलिस रिपोर्ट पनि बनाउनुस्। एकचोटि फेरि सुन्नुस् है ध्यान दिएर। यदि तपाईले पुरानो पासपोर्टमा पर्मिट निकालेर नयाँ पासपोर्टमा VFS गर्दै हुनुहुन्छ भने नयाँ पुलिस रिपोर्ट पनि बनाउनुस्। नयाँ पुलिस रिपोर्टमा परराष्ट्रको छाप हान्नुस् काठमाडौँमा। त्यसपछि पहिलाको पुलिस रिपोर्ट यान्की एम्बेसीको छाप लागेको पुरानो पासपोर्ट नम्बर भएको र नयाँ पुलिस रिपोर्ट यान्की नयाँ पासपोर्ट नम्बर भएको दुईटै बुझाउनुस्। फेरि सुन्नुहोस् यदि तपाईले बुझ्नु भएको छैन भने। नयाँ पुलिस रिपोर्टमा परराष्ट्रको छाप हान्नुस् काठमाडौँमा। त्यसपछि पहिलाको पुलिस रिपोर्ट यान्की एम्बेसीको छाप लागेको पुरानो पासपोर्ट नम्बर भएको र नयाँ पुलिस रिपोर्ट यान्की नयाँ पासपोर्ट नम्बर भएको दुईटै बुझाउनुस् है त। अझ राम्रो त एउटा नोटरी अफिसमा यी दुवै डकुमेन्ट एकै व्यक्तिको भएको भनेर वकिलले लेखेर नोटरी छाप हाने राम्रो। जम्मा 501,000 रुपैयाँमै यो काम हुन्छ। देशका कुनै शहरमा पनि हुन्छ। VFS एम्बेसी या क्रोएसियाको पुलिस स्टेसनमा अरू त्यस्तो नियममा बदलाव आएको छैन। हल्लाको पछि नलाग्नुहोला। जब केही नियम परिवर्तन आउँछ तपाईलाई खबर गर्न हामी छँदैछौँ। यो जानकारी खासमा पुरानो पासपोर्टमा वर्क परमिट आयो तर VFS गर्ने बेला नयाँ पासपोर्टमा गर्नेको लागि हो। हस्त धन्यवाद। भिडियो मन परे यो च्यानल सब्स्क्राइब गर्नुहोला।